क्लिक चल्यो क्लिक बन्द मैं फॉर बड़ी सलम रावल वर्जन पढेँ है अनि यसको लेआउट चाहिँ मैले ल्याङ गरिदिएँ यसपछि यहाँबाट इन्सर्ट सेप्समा गएर मैले यो सेप्स दिएर यो बनाएँ के भयो सेक्टुअली बनाउन गरिदिएँ त्यही त भएन सिलेक्ट अनि यसको कलर चेन्ज गरिदिन्छु म यहाँबाट बाटो माथि आउटलाइन मैले नन गरिदिएँ रोटेट गरेर छोडेको हुन्छ रोटेट गर्ने यस्तै वेट फाबर भयो अनि यस्तैमा कन्ट्रोल डी प्रेस गरेर डुप्लिकेट गरेँ रोटेट फ्लिप गरिदिएँ त त्यसको चुच्चो जोड्ने यहाँबाट आउँछ ल ठिक छ भयो है अनि यसलाई सिलेक्ट गरेर मैले गरिदिन्छु यहाँबाट ग्रुप यो ग्रुप भयो त्यहाँदेखि कन्ट्रोल डी प्रेस गरेँ मैले यसलाई यहाँबाट रोटेट गरिदिएँ यसरी यसै म यहाँबाट जोइन गरिदिएँ यस्तै हो टेस्टेड र फेरि सबैले सिलेक्ट गरेर मैले यसलाई पनि ग्रुप गरिदिन्छु यस्तै है जस्तै यहाँबाट म थोरै सानो गरिदिएँ साइडमा राखेँ अनि म यहाँबाट लिँदैछु सफल बोलो गरको सेप फिल मैले यहाँबाट गरिदिएँ नो फिल आउटलाइन ब्ल्याक एन्ड छोरै मोटो त्यसपछि इन्सर्टमा गएर लाइन लिएर यहाँबाट यो लाइन म यहाँबाट जोइन गरिदिन्छु यसरी यसको आउटलाइन अलिकति ब्ल्याक कलर गरेर फोरेल मोटो पनि गरेँ ल त्यसपछि यो लाइनलाई क्लिक गरेर मनको डी प्रेस गरेँ जस्तै यहाँबाट यहाँ र यसबाट यहाँ जोइन गरिदियो लाइन फेरि कन्ट्रोल डी यो लाइन यहाँ जान पऱ्यो र यो पोइन्ट यहाँ जाँदा फेरि कन्ट्रोल डी यो पोइन्ट यहाँ आउन पऱ्यो त्यसपछि सबलाई सिलेक्ट गरेर म फेरि ग्रुप गरिदिन्छु यहाँबाट यसरी अनि फेरि यसलाई कन्ट्रोल डी प्रेस गरेँ र यसलाई म यहाँ राखेर पुरै रोटेट गरिदिन्छु स्टेप कता गइरहेको छ यो ओके यसरी सेन्टर गर्न गाह्रो गयो भने यसलाई सिपसँग यसलाई सिलेक्ट गरेर कन्ट्रोलसँग है सिलेक्ट गरेर यो अलाइनमा गएर सेन्टर गरे हुन्छ यो सेन्टर भइहाल्छ मिडल पनि सेन्टर पर्फेक्ट सेन्टर भन्छ अनि यसलाई पनि म गरिदिएँ यो ग्रुप एक फाइभ त्यसपछि म फेरि यहाँबाट एउटा सर्कल बनाउँदैछु बिचमा सिनामा त अनि फेरि यसलाई म कन्ट्रोल टी प्रेस गरेर अलिकति ठुलो बनाइदिएँ यसलाई यति भयो र यसको सेफ्टी नन पनि ब्ल्याक गरिदिएँ र यसलाई पनि सेलेक्ट कन्ट्रोलसँग ब्याक क्लिक पनि क्लिक गरेर मैले अब सब ग्रुप गरिदिएँ यो थोरै ग्रुप भयो यो पनि ग्रुप छ हामीसँग यो पनि ग्रुप छ यस्तै यहाँ राखेँ अनि यसलाई यहाँ राखेँ र यसको माथि हो त्यसपछि यहाँबाट मैले ट्रायङ्गल लिँदैछु यो चाहियो ट्रायङ्गल त्यही बनाउँदैछु स्ट्यान्डको लागि र यसलाई मैले सेन्ट टु ब्याक गरिदिएँ त्यति एउटा रेक्टेङ्गल लिएर यसलाई पनि रेक्टेङ्गल ड्र गर्दैछु यहाँनिर त्यहीको र एउटा गोलो लिएर यहाँनिर अन बटन राख्नु पऱ्यो यो वाइट र यस्तो कलर पनि म रेड गरिदिएँ होइन आउटलाइन चाहिँ नआउटलाइन गर् ल यतिको गरेँ यति गराइसकेपछि अब यसलाई डाइरेक्टली कन्ट्रोल डी प्रेस गर्नु यो यहाँबाट यहाँ आयो दुईवटा भयो 1 2 र 2मा आएर यसको कलर चाहिँ म गरिदिन्छु यहाँबाट ग्रिन कलर मोर कलर एन्ड ग्रिन कलर पकेर अब क्लिक गरेपछि एनिमेट होस् त्यसको लागि चाहिँ पहिला हामी यसलाई क्लिक गरेर एनिमेसनमा गएर कस्टममा गएर होइन
यसलाई एडमा गएर इन्केसाइटिसमा गएर यहाँ छ स्प्रिङ, यो लिन पऱ्यो, यो गर्न खाल्छ। त्यसपछि यसको यो एनिमेसन इफेक्टलाई चाहिँ विच प्रिभियस बसानले र यसको टाइमिङ चाहिँ होइन, टाइमिङ चाहिँ राख्नु पऱ्यो एकदम फास्ट र कहिलेसम्म घुम्ने हो, रिपिट हुने हो अन्टिल इन्ड अफ स्लाइड एन्ड ओके। प्ले गरेर हेरौँ त हामी, क्लिक छ, यहाँ क्लिक गरेपछि यो रेड भइरहेछ, के अरे रेडबाट ग्रिन भयो र चल्यो भयो। क्लिक गरेपछि बन्द भइरहेछ, यो बन्द नहुने होइन, चलिराख्ने अन अफ भइराख्ने बनाउनु पऱ्यो भने यहाँ क्लिक गरेर यो बटनमा इन्सर्टमा जाने, एक्सनमा जाने अनि यहाँ हाइपर लिङ्क लिएर यसको लिने स्लाइड, यहाँनिर छ स्लाइड भन्ने अप्सन है, र यो स्लाइड 1मा फेरि जाने, यो स्लाइडबाट फेरि यहाँ जाने, यहाँबाट यहाँ आउने, यहाँबाट फेरि यहाँ जाने भनेको, यसबाट यसमा आउने, यसबाट फेरि यसमा जाने र ओके ओके। अब चाहिँ हाम्रो यो बन्द हुँदैन है, क्लिक चल्यो, क्लिक बन्द, क्लिक चल्यो होइन, क्लिक बन्द भयो। यसरी यो स्पिनिङ फ्यान हामी बनाउन सक्यो पावर पोइन्ट। सकिन्छ बनाउन? ओके, थ्याङ्क यू, किप वाचिङ, किप प्र्याक्टिस।